नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। भागरथी भट्टको जीवनको रेखा पनि उस्तै कोरिएको रहेछ, जुन नियति निर्मला पन्तले भोगी। सुदूरपश्चिमकी एउटी कलकलाउँदी बालिका निर्मला पन्तका लागि न्याय खोज्न नसकिरहेको यो समाजले फेरि बैतडीकी भागरथीमाथि उस्तै नियति दोहोर्याएको छ। बलात्कारको घटना नभएको दिन नै उन छाड्यो। छोरी चेलीहरू नमारिएको पाखा र पखेरा नै भेट्न छाडियो। विद्यालय गएका छोरीहरू सब बनेर घर फर्किन्छन् भने समाजमा अब छोरी चेली जन्माउन 10 चोटि सोच्नुपर्ने भयो। न समाज संवेदनशील बन्छ न त मुलुक नै। हरेक दिन कहाली लाग्दो घटनाहरू घटिरहे पनि यो मुलुकमा जिम्मेवार मन्त्रीहरू भने यसो भन्दै पीडित र शोकमग्न बनेको नेपाली समाजमाथि नुनचुक छर्ने प्रयास गर्दछन्। पछाडितिरबाट हेर्दाखेरि सायद चाहिँ टप 15 भित्रमा हामी छौँ भन्ने विश्लेषणबाट देखिन्छ भने हामीभन्दा अगाडि विकसित मुलुकहरू र अमेरिका नै हुन्। अमेरिका लगायत दक्षिण अफ्रिका चाहिँ सबभन्दा अगाडि देखिन्छ। निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमको अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ। चिन्ता राज्यलाई नहोला मन्त्रीज्यू, तर समाज चिन्तित छ। हुर्केका छोरी चेलीलाई विद्यालय पठाउन डराउने बाबुआमा र अभिभावकलाई चिन्ता छ। राज्यलाई चिन्ता हुँदो हो त निर्मलाको हत्यारा पत्ता लागिसकेको हुन्थ्यो। 12 कक्षामा पढ्दै गएकी भागरथी पतिशोगमा परेकी आफ्नी आमालाई सम्झाउन हरेक साँझ घर पुग्थिन् होला। तर अझै कति नेपाली चेलीहरूले निर्मलाको नियति भोग्नुपर्ने हो। यो कहाली सम्झँदा पनि धेरैलाई घर बाहिर निस्कनु पर्दा डर मर्नु भएको छ। पछिल्ला केही कहाली लाग्दा घटनाहरू। माघ 21 गते दिउँसो हराएकी भागरथी भट्ट भोलिपल्ट मृत फेला परिन्। बलात्कारपछि हत्या गरेको अवस्थामा सब छेद विच्छेद अवस्थामा फेला परेको थियो। सौतेली पिताबाट बलात्कृत एक किशोरी वीर अस्पतालको बेडमा यति बेला छटपटाउँदै छिन्। माघ 21 गते गोर्खामा कक्षा 1 मा अध्ययन गर्ने 4 वर्षीय सानी बालिका बलात्कृत भए। 4 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा 13 वर्षीय बालक पक्राउ परेका छन्। माघ 26 गते मोरङमा एक युवतीलाई नशा खुवाएर बलात्कार गरियो। रूपन्देहीमा एक बालिका बलात्कारको शिकार बनेर महिना दिनदेखि टिचिङको अस्पतालको बेडमा छटपटाइरहेकी छ। आर्थिक अभावको कारण शिक्षण अस्पतालमा बालिका जीवन र मरणको दोसारमा छिन्। यी सबै घटनाहरू त प्रतिनिधि मात्र हुन्, जुन सञ्चार माध्यममा आएका र टेलिभिजनको हेडलाइन र पत्र पत्रिकाको खबर बनेका थिए। यी बाहेक धेरै घटनाहरू छन् जुन बाहिर आएका छैनन् र हाम्रो कानसम्म पुगेका छैनन्। महिलाको कर्म छोरी हुँदा पिताको भरमा, श्रीमती हुँदा श्रीमानको भरमा र आमा हुँदा छोराको भरमा छोडिँदै आएको छ। तर दुर्भाग्य कतै छोरीहरू पिताबाट बलात्कृत हुन्छन्, कतै आफ्नै सरोहद दाईको काम वासनाको शिकार बन्ने गर्छन्, कतै श्रीमानबाट हुने हिंसामा परेर ज्यान गुमाउनु पर्ने छ। समाजले बाँधेको तिथि महिलाहरूको नाममा नै भत्किँदै गर्दा हरेक दिन महिलामाथिको हिंसात्मक घटना बढ्दो छ। त्यसमाथि शारीरिक यौन हिंसा खेप्ने 66% महिलाले कानुनी सहयोगको खोजी नगर्दा धेरै घटनाहरू समाजभित्रै गुपचुप रहने गरेका छन्। इज्जतको डर, कानुनप्रति विश्वासको कमी, धेरै घटनाहरू अपराधीले उन्मुक्ति पाउँदा धेरै महिलाहरू हिंसा खेपेर कुना बसेर रुँदै जीवन काट्न विवश छन्। तर दर्शकबिन धेरै घटनाहरू राजनीतिक हस्तक्षेप, प्रहरी प्रशासनको अनुसन्धानको कमी भएको देखिएको छ। समाजमा हुने अनावश्यक फन्डाबाजीले पनि धेरै अनुसन्धान प्रभावित भएको प्रश्न देखिएको छ। केही घटनाको मुद्दा नै
गिजोलिने गरी समाजमा हुने फन्डाबाजीले पनि धेरै मुद्दा प्रभावित हुने दृश्यहरू र कुराहरू हामीले देखिरहेका छौँ र सुनिरहेका पनि छौँ। यसतर्फ ध्यान दिएर समाजले अनुसन्धानमा सहयोग गर्न सके मुद्दाहरू निष्कर्षमा पुग्न सरकारवाला निकायलाई सहज हुने पक्का भएकाले त्यसतर्फ पनि हेक्का राख्न जरुरी देखिएको छ। यत्र नारेस्तु पूजन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ जहाँ नारीको सम्मान हुन्छ त्यहाँ मात्र देवताको वास हुन्छ। यही विश्वासमा डोहोरिँदै आएको नेपाली समाजले यो मान्यता र विश्वास भुलेको भान हुन थालिसकेको छ। घर घरमा, टोल टोलमा अनि समाज र सहरमा, गाउँघरमा कतै पनि सुरक्षित छैनन् छोरीचेलीहरू। ढुक्कले टेक्न पाइला अब कतै पनि बाँकी रहेन। हामीहरूको लागि विश्वासको जमिन भाँसिदो छ, सुरक्षाका पर्खालहरू खुम्चिदो छ। यस्तै नियति कहिलेसम्म? अब सुरुवात आफैबाट गरौँ, महिला हिंसाको विरुद्धमा आवाज उठाउँ। आउनुहोस् सुरु गरौँ जनताको चासो र गुनासोको र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको यो नयाँ अर्को श्रृङ्खलामा। आज हामीले विविध विषयहरू लिएर आएका छौँ र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण र यति बेला सम्पूर्ण देश र सम्पूर्ण देशका छोरीचेलीहरूले असुरक्षित महसुस गरिरहेको, समाजमा पछिल्लो दिनहरूमा मौलाइरहेको बलात्कार, जसको दर, जसको ग्राफ यसरी बढिरहेको छ कि हरेक ठाउँमा छोरी र चेलीहरू यति असुरक्षित छन् भनेर यो समाजलाई प्रश्न चिन्ह खडा गरिरहेको छ। र छोरी भएर जन्मनु के अभिशाप हो? यो समाजमा महिला हिंसा न्यूनीकरण कहिले हुन्छ लगायतका विषयमा समग्र घटनाक्रमहरूलाई तयार गरेर हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ र हामी निरन्तर यो घटनालाई फलो पनि गरिरहेका छौँ र हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। वसन्त बहादुर कुँवर जो नेपाल प्रहरीका प्रवक्ता हुनुहुन्छ, उहाँसँग पनि समग्र महिला हिंसा र पछिल्लो समय बढेको बलात्कार लगायतका हिंसाजन्य घटनाहरूसँग समावेश रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी जुली कुमारी महतो जो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ, उहाँसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। यसैगरी हामीले गएको श्रृङ्खलामा उठाएको विषयवस्तु थियो चितवनको राजमार्गलाई पास गरेर राजमार्गमा सुकुम्बासीको नाममा जग्गा पास गराएर ठुला ठुला बिल्डिङ ठडाएको विषय, जुन चितवनका सिडिओसा प्रमुख जिल्लाधिकारीले नै यति बेला यो विषयलाई गम्भीरताका साथ लिनुभएको छ। यस सम्बन्धी फलोअप रिपोर्ट पनि रहेको छ। त्यसैगरी हामीसँग अर्को एउटा रिपोर्ट रहेको छ कीर्ति कागज गरेर फार्मेसी चलाइरहेका जो कपिलवस्तु अस्पतालका सम्बन्धित व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। सबैभन्दा सुरु गरौँ कार्यक्रमको सुरुवात गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेकपाका नेताहरू मञ्चमा उभिएर एक अर्कालाई गाली गरेको देख्दा तपाईलाई कस्तो लाग्छ भन्ने प्रश्नमा मत जाहेर गर्नुभएको थियो, जसमध्ये 23.11% अर्थात् 518 जनाले तालीमा र 76.89% अर्थात् 1723 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। तसर्थ अधिकांश सर्वसाधारणले यसप्रति असन्तुष्टि प्रकट गर्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अब आजको गाली र तालीको लागि हाम्रो विषय रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको चुनावमा गइसक्यो भन्ने अभिव्यक्ति दिनुभएको छ। यो भनाइप्रति तपाईँ विश्वस्त हुनुहुन्छ? विश्वस्त छु भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोट अब सुरु हुन्छ। तपाईहरूले हाम्रो पात्रोको एपमा गएर गाली र तालीका लागि भोट गर्न सक्नुहुनेछ र सम्पूर्ण सार्वजनिक चासोको विषयमा तपाईले आफ्नो मत जाहेर गरेर यसलाई गाली र तालीको माध्यमबाट आफ्नो विचार प्रकट गर्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो र विशेष रिपोर्टतर्फ। छोरीचेलीले सुरक्षा महसुस गर्न नपाउने,
कहिले सुरक्षित समाज बन्ला? बैतडीकी चेलीको बलात्कारपछि भएको हत्याले समाज र सरकार दुवैलाई पुनः एकपटक कठघडामा उभ्याएको छ। सुदूरपश्चिम प्रदेशकी कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधी 2 वर्षसम्म पनि फेला पर्न सकेको छैन। यही नियति दोहोरिने हो भने चिन्ता पनि रहेको छ अहिले भागरथी भट्टको बलात्कारपछिको हत्या अनुसन्धानमा। हुन त प्रहरीले भागरथीको बलात्कारपछि हत्या अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने दाबी पनि गरेको छ। गत बुधबार बेपत्ता भागरथीको बिहिबार छेद विच्छेद अवस्थामा शव फेला परेको थियो। त्यसैता उनी निकट केही व्यक्तिहरूसँग प्रहरीले सोधपुछ गरेको छ। अनुसन्धानको ढोका साँगुरिएको प्रहरीले बताएको छ। तर निर्मला पन्तको जस्तै अपराधीले दण्ड नपाउने हो कि भन्ने सन्देह बाँकी छ। परिवार मात्र होइन, सिङ्गो मुलुकलाई प्रहरीसँग त्यति धेरै विश्वास छैन। सरकार मात्र होइन, समाज पनि दोषी बन्दैछ। किन अपराधीहरू मनोवृत्तिले टाउको उठाउन पाइरहेका छन्? निर्मलाले न्याय पाएको भए सायद भागरथीले त्यस्तो नियति भोग्नुपर्ने थिएन होला। बैतडीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो रिपोर्ट हेरौँ। कुर्सीको खेल र राजनीतिक हानथापमा सिङ्गो राज्य अल्मलिएको छ। मानव अधिकारको संरक्षणमा कोही गम्भीर देखिँदैनन्। छोरी चेलीहरू त्रासमा दैनिकी काट्न बाध्य छन्। घरबाट कतै काममा होस् वा विद्यालय जाँदा होस् सकुशल फर्किने हो कि होइन भन्ने चिन्ता थपिन्छ। हाम्रो समाज कता जाँदैछ? अपराधिक मनोवृत्तिलाई कतै समाजले नै बढावा त दिँदै छैन? प्रहरी प्रशासन सरकार गैरजिम्मेवार त बन्दै छैन? यी प्रश्न हरेक नागरिकको मनस्पटलमा उब्जिने गरेको छ। खासै विश्वास छैन यहाँ पहुँचका भरमा अपराधी उम्काइन्छ। न्याय दिलाउन र समाजको मनोवृत्ति परिवर्तन गर्न न तपाईँ न हामी न त सरकार नै गम्भीर छ। हो, आज अर्की चेलीले बलात्कारको शिकार हुनु परेको छ। भागरथीको बलात्कारपछि हत्या। 17 वर्षीय भागरथी भट्टको शव भेटिएको घटनाले सुदूरपश्चिमवासीलाई चिन्तित बनाएको छ। माघ 21 गते विद्यालयबाट घर फर्कने क्रममा दोगडा केदार गाउँपालिका 7 चढेपानी स्थित सनातन धर्म माध्यमिक विद्यालयकी विद्यार्थी भागरथीको वनलेक सामुदायिक वनमा शव भेटियो। शरीरभरि निर्डाम लुगाहरू च्यातिएको अर्धनग्न अवस्थामा शव भेटियो। यौनाङ्गबाट रगत बगेको थियो। सब जिल्ला अस्पताल बैतडीको शव गृहमा राखियो। सबको पोस्टमार्टमबाट बलात्कारपछि हत्या भएको पुष्टि भयो। अहिले 6 दिन बितिसक्यो तर प्रहरीले अपराधी पत्ता लगाउन सकेको छैन। कतै यो घटना पनि गर्भमै रहन्छ कि भन्ने सुदूरपश्चिमका जनताको चिन्ता छ। 1.5 महिना अघि पति गुमाएकी भागरथीकी आमालाई पुत्री बियोको वज्रपात पनि थुपारिँदा उनीसँग भक्कानिनु भन्दा अर्को सहारा पनि छैन। उनी चेतना शून्य बनेकी छिन्। यतिखेर के भन्छ प्रहरी? सबुत प्रमाणहरू राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको प्रहरीले बताएको छ। प्रहरी भन्छ केही दिनमा त्यसका परिणामहरू आउनेछन्। प्रहरीले उता घटनास्थलमा भागरथी निकटका साथी आफन्तहरूसँग सोधपुछ बढाएको छ तर यथार्थ पत्ता लागेको छैन। हाम्रो अनुसन्धानको दायरा एकदम फराकिलो बनाइएको छ। विभिन्न एङ्गलबाट हेरिएको छ। हामी अभियुक्तको नजिक पुगिसकेका छौँ भन्दा पनि हुन्छ। चाँडोभन्दा चाँडो हामीले अभियुक्तलाई कानुनी दायरामा ल्याउँछौँ। आम मानिसलाई विश्वास छैन। भागरथी हत्या प्रकरणमा अपराधी उम्कने हो कि स्थानीय र परिवारलाई चिन्ताले सताएको छ। कारण सुदूरपश्चिम कञ्चनपुरकी निर्मला पन्तको हत्यारा अझै प्रहरी नियन्त्रणमा आउन नसक्नुले धेरैलाई प्रहरी प्रतिको विश्वास घटाएको छ। मलाई त्यो हत्यारालाई फाँसी गरिदिएको भए हुन्थ्यो भन्ने लागिरहेको छ। अनि होइन त्यसको फाँसी नपाए भने हत्यारालाई नपाए भने हामी पनि म अहिले वर्ष 10 वर्ष यसै दिनको लागि त्यही खोस्लेको जान्छु होइन। 7 बजे त्यो खोस्लेमा पुग्नुपर्छ। अनि यो हत्यारालाई नपाए भने हामीलाई पनि मार्न सक्छ। दोषीलाई पत्ता लगाउनको लागि सबै किसिमका चाहिँ सरकारका सबै अङ्गहरू चाहिँ निष्पक्ष ढङ्गले कुनै विभेद रहित ढङ्गले चाहिँ दोषीलाई नै पत्ता लगाउने गरी चाहिँ परिचालन गरिदिनु पर्यो। छिटोभन्दा छिटो कारवाही गरिदियोस् र सजायमा पनि अलि संशोधन गरेर त्यो बलात्कारको घटनामा अलि उचित सजाय दिने व्यवस्था गरिदियोस् सरकारले। निर्मला पन्त हत्या प्रकरण
प्रहरी प्रधान कार्यालयले कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धान महिनौसम्म अलपत्र पारेको छ। 2075 साउन 11 मा कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 लिम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। घटनास्थलको 26औं दिनमा घटनास्थलमा भेटिएको सर्टको टुक्राको फाइबर जाँच गर्न जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 2075 कार्तिक 15 मा प्रहरी प्रधान कार्यालय पठाए पनि जाँच हुन सकेन, जसले घटनाको अनुसन्धानमा फेला परेको भनिएको महत्त्वपूर्ण क्लूको वैधानिकता पुष्टि हुन सकेन। जिल्ला प्रहरी कार्यालयले मुख्य अभियुक्तका रूपमा दिलीप सिंह विष्टलाई पक्राउ गर्यो, तर निर्मलाको शवबाट झिकिएको भेजाइनल स्वाबमा भेटिएको वीर्यबाट निकालिएको डीएनए प्रोफाइलिङका क्रममा पक्राउ परेका दिलीप सिंहको डीएनएसँग मेल नखाएपछि सरकारी वकिलको कार्यालयले 2075 भदौ 26 गते हाजिरी जमानीमा उनलाई छोडिदियो। त्यसयता अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरू निलम्बनमा समेत परे। पछि उनीहरूको निलम्बन फुकुवा भयो, तर निर्मलाको हत्यारा अझै पत्ता लाग्न सकेन। समाज अपराध मुक्त हुन त सक्दैन होला, तर राज्यले साँच्चै नै चाहने हो भने अधिकांश घटनामा अपराधीलाई सजाय दिलाउन भने सक्छ। अपराधी उम्केको वा फेला नपरेका घटनामा प्राय अपराध अनुसन्धानका क्रममा हेलचेक्राइ गरिएको हुन्छ। यताकता अपराध अनुसन्धान गर्ने अधिकारी लोभ वा दबावमा परेर पनि अपराधी उम्केका उदाहरण छन्। कति राजनीतिक दबाव र शक्ति र सत्ताका आडमा अपराधी खुलेआम हिँडेका उदाहरणहरू पनि छन्। भागरथीको हत्याको पनि सही छानबिन हुँदैन कि भन्ने आशंकाको कारण यही अविश्वास हुनुपर्छ। यसैले भागरथी हत्याको सही अनुसन्धान र अपराधीलाई सजाय दिलाउने विषय नेपाल प्रहरीका साथै समाज र शासकका लागि पनि आफ्नो क्षमता, नियत र इमानदारी सिद्ध गर्ने चुनौती हुन पुगेको छ। दर्शक महानुभाव, भागरथीको हत्याले देश स्तब्ध बनेको छ। घटना भएको 6 दिन बितिसक्दा पनि अपराधीको पहिचान हुन सकेको छैन। कतै निर्मला पन्तको जस्तै अपराधी उन्मुक्त हुन पाउने त होइनन् भन्ने चिन्ता र अविश्वास उस्तै छ। भागरथीका काका विशाल भट्ट हाम्रो सम्पर्कमा आउनु भएको छ। यति बेला हामीसँग भागरथीका काका शिवराज भट्ट हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौं। शिवराजी, हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम त तपाईहरूको सम्पूर्ण परिवारको आत्मबल बलियो बनोस्, यही नै शुभेच्छा दिन चाहन्छौँ र भागरथीको मृत आत्माले छिटो भन्दा छिटो त्यो अपराधीलाई प्रहरीले पक्रियोस् र आत्माले शान्ति पाओस्, यही शुभेच्छा दिन चाहन्छौँ। प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको छ, तपाईहरू कतिको विश्वस्त हुनुहुन्छ? अब विश्वास चाहिँ छैन हामीलाई। के अरे विगतका थुप्रै घटनाहरू हेर्दाखेरि विश्वास चाहिँ लागेको छैन। अब प्रहरीले सबै कुरा ल्याइहाल्छ भन्ने चाहिँ निर्मला पन्त र अरू घटना हेर्दाखेरि चाहिँ विश्वास चाहिँ लागेको छ। तपाईहरूलाई के कारणले गर्दाखेरि, जस्तो तपाईँले बताउनुभयो निर्मला पन्तको घटनाक्रम हेर्दाखेरि हामीलाई विश्वास लागेको छैन भनेर, अहिले भइरहेको अनुसन्धान तपाईहरूलाई चित्तबुद्धो लागेको छैन? अब अनुसन्धान अब उहाँहरू खटिनु भएको छ, सरकारका थुप्रो अब अनुसन्धान गर्ने निकायहरू देखिनु भएको छ, तर अहिले एउटा ठुलो हामीलाई चाहिँ सरकार नै यसमा बोल्या छैन भने सरकारका निकायहरूले काम गर्ने, उहाँहरूको काम गर्ने वातावरण चाहिँ उहाँहरूले पाउनुहुन्छ या हुन्न भन्ने एउटा आशंकाको विषय छ। अहिलेसम्म यत्रो ठुलो घटना भइसक्दाखेरि एउटा बर्बरतापूर्वक चाहिँ एउटा यो घटना देख्नै नसक्ने गरी हामी अहिलेसम्म पनि त्रसित भएको अवस्थामा सरकारको मौन छ। यसमा किन मौन छ भन्ने हामीलाई शङ्का लागेको छ। अहिले हामी चाहिँ सशङ्कित भएका छौँ। अहिलेसम्म नै हाम्रो सब त्यही के अरे लास घरमा सर्दैछ, तर सरकारको त्यतातिर कुनै पनि ध्यान गएको छैन। सरकार हुँदा र नहुँदा पनि सरकारका केही अङ्गहरू, केही निकायहरू चाहिँ परिचालन हुने किसिमले देखिनु अब एउटा धर्म जस्तै, धर्म निभाए जस्तो मात्रै देखिन्छ। तर जुन अङ्ग, जुन सरकार, कम्तीमा हाम्रो पनि सरकार छ, हामी पनि यो नेपाली हौँ र हामीले पनि न्याय पाउँछौँ भन्ने किसिमको कुनै किसिमको पनि सरकारको यो घटनाप्रति चाहिँ चासो भएको चाहिँ हामी देख्दैनौँ। अब स्थानीयहरूबाट, जुन तपाईँको छर छिमेकबाट, त्यस पछाडि उनी
विद्यालय पढ्न जान्थिन्। विद्यालयबाट सर्वत्र आवाज पनि उठिरहेको छ। यति बेला देशैभर दबाब पनि छ अनुसन्धानको लागि। अब तपाईको छिमेकीहरूबाट, खासमा गाउँलेहरूबाट चाहिँ कतिको सहयोग पाइरहनु भएको छ? अहिले यतिको शान्त, यतिको एकदमै शान्तपूर्वक हामी यति संयमित भएर, यतिको संयमित भएको मलाई लाग्छ कुनै पनि घटनामा चाहिँ यति संयमित भएका आफन्त यो सरकारले पाएका छैनन्। र जति हामीले संयमित भएर, जति हामी चाहिँ अनुसन्धानकै प्रक्रियामा यो प्रशासनलाई चाहिँ हामी जति सघाइरहेछौँ, अब त्यो सघाएकोलाई चाहिँ अब भोलि यो कमजोरीको रूपमा लिन्छ भने त त्यसको हामीले भन्नु केही पनि छैन। तर अहिले तत्कालको लागि हामीले प्रहरी प्रशासन र अनुसन्धान गर्ने निकायलाई गाउँको तर्फ, पुरै सिङ्गो गाउँको तर्फबाट हामीले सघाउनुपर्छ, अपराधी यहीँ हुनसक्छ भनेर हामी कुनै पनि अवरोध नहुने गरी, कुनै पनि यो क्षेत्रमा यो तपाईँको पालिकाभरि नै कुनै किसिमका पनि अवरोधका गतिविधिमा हामीले सबैलाई अनुरोध गरेका छौँ। अन्य कुनै पनि यहाँको निकायहरूलाई पनि अनुरोध गरेका छौँ र आन्दोलन गर्ने साथीहरूलाई पनि अनुरोध गरेका छौँ। अहिले हामी चाहिँ कम्तीमा पनि अनुसन्धान गर्नमा सघाउँ भनेर चाहिँ हामी पनि सघाइराखेका छौँ। तर यो सघाएको यो मौनतालाई चाहिँ अब यो कमजोरीको रूपमा चाहिँ सरकारले र सम्बन्धित निकायलाई हेर्छ भने यो एउटा ठुलो दुर्घटनातर्फ जाँदैन भन्न हामी सक्दैनौँ। किनकि अहिले पनि हाम्रो सब त्यही सबगिरहमा छ, सब हामीले बुझेका छैनौँ। सरकार मौन छ, सबको कुनै पनि सुरक्षा छैन। अब एउटा दुःख लाग्दो कुरा के छ भने सब कुहिन लाग्यो, तर सबलाई सामान्य एउटा चाहिँ त्यसको संरक्षण गरिदिनुपर्छ। यो हामीले सबलाई नबुझ्नुको एउटा कारण के हो भने हिजो निर्मला पन्तको के अरे बलात्कारपछिको हत्या जुन भयो, त्यो घटनामा चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा भुल के भएको थियो भने जुन सबलाई चाहिँ तुरुन्तै त्यसको चाहिँ दाह संस्कार गरिएको थियो। त्यसपछि सबै उसका चाहिँ प्रमाणहरू नष्ट भएका थिए। तर आज हामी त्यो सिकाइले पनि यो हाम्रो एउटा प्रमाण हो र त्यो प्रमाणलाई हामी मेटाउन चाहँदैनौँ र यो प्रमाणको सुरक्षा सरकारले गरिदिनुपर्छ। र यो सुरक्षाका सँगसँगै त्यो प्रमाणबाट चाहिँ एउटा यस्तो एउटा अपराधिक मानसिकता भएका र जुन घटनालाई हामी अब कसरी यसलाई व्याख्या गर्न हामी भन्न पनि सक्दैनौँ, त्यस किसिमको बर्बरतापूर्वक चाहिँ जुन हत्या गरिएको छ, त्यस्तो हत्यारालाई त्यही किसिमको उसलाई सजाय दिनुपर्छ, त्यही किसिमको उसलाई चाहिँ यो कानुनी कठघरामा ल्याउनुपर्छ। र एउटा म त यहाँबाट एउटा अनुरोध गर्न चाहन्छु, यस्ता अपराधीलाई चाहिँ फाँसीकै सजाय दिनुपर्छ, यो सरकारले दिनुपर्छ। हजुर, जस्तो अब तपाईँले बताए अनुसार तपाईँहरूको माग पनि जायज छ। एक छोरी गुमाउनुको पीडा तपाईँहरूलाई छ। यति बेला तपाईँले बताउनु भएको छ सरकार मौन बस्दियो। प्रहरी प्रशासनसँग हामीले विश्वास गर्नको लागि अगाडिको नजिरहरूबाट पनि विश्वास गरिहाल्ने बाटो छैन। र त्यस पछाडि तपाईँहरूले अहिलेसम्म भागीरथीको शव पनि बुझ्नु भएको छैन भनेर। अब भागीरथीमाथि जसले यो किसिमको कुकर्म गर्यो नि, त्यो व्यक्तिहरूको पूर्व सङ्केत तपाईँको परिवारहरूले कुनै आभास गर्नुभएको छ? अहिलेसम्म हामीले कुनै पनि किसिमको त्यस किसिमको चाहिँ, अब पहिलो कुरा त हामी आफ्नै छोरी प्रति हामीलाई यति विश्वास भयो कि उहाँको कुनै पनि अहिलेसम्म त्यो कुनै पनि किसिमका गतिविधि र कुनै किसिमको शङ्का गर्ने र आशंका गर्ने कुनै पनि ठाउँ छैन। त्यो भावनाले हामीलाई के लागेको छ भने यो आपराधिक मानसिकता भएकै र उहाँलाई चाहिँ जुन किसिमले त्यो अब कुनै त्यो परिचित मान्छे भन्दा पनि उहाँलाई चाहिँ नजिकबाट निहालिराख्ने तर आपराधिक मानसिकता भएको मान्छे चाहिँ यो हुनसक्छ। श्रृङ्खलाबद्ध चाहिँ उसले अपराध गर्दै आएको थियो तर उसका सबै अपराधहरू ढाकिएका थिए। त्यही मानसिकता भएका कुनै समूहहरू नै यसमा चाहिँ सक्रिय छन् कि भन्ने हामीले आशंका गरेका छौँ र हाम्रो घराइसी रूपमा चाहिँ छोरीका कुनै पनि त्यस्ता कुनै किसिमका पनि गतिविधिमा अब सबै किसिमले चाहिँ देखिँदैन र त्यो चाहिँ अहिले प्रहरी अनुसन्धानको प्रक्रियामा पनि कुनै किसिमको त्यो देखिएको छैन भन्ने हामीलाई एउटा त्यो जानकारी चाहिँ हामीले त्यो पनि पाएका छौँ। हवस्, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद शिवराज भट्ट। भागीरथीको न्यायको लागि हामी जहिले पनि खबरदार गरिरहनेछौँ। जबसम्म अपराधी कानुनी कठघडामा उभिँदैनन् तबसम्म हाम्रो निरन्तर खबरदारी रहिरहनेछ।
हामी तपाईहरूको साथमा रहनेछौँ। यति बेला हामीसँग यही विषयमा थप कुराकानी गर्नको लागि नेपाल प्रहरी प्रधान कार्यालयका प्रवक्ता बसन्त बहादुर कुँवर टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब सिधै तपाईलाई मैले प्रश्नमा केन्द्रित गरेँ। भागीरथीको अनुसन्धान कहाँ पुगेको छ र कसरी अगाडि बढिरहेको छ? होइन, यस सम्बन्धमा यहाँहरूले सबै मिडियामा थाहा पाउने भएकै छ। जब घटना घट्यो त्यसदेखि नै प्रहरी अत्यन्त जिम्मेवार, संवेदनशील र गहन रूपमा यो विषयलाई लिएर प्राथमिक अनुसन्धानमै सम्पूर्ण किसिमको विज्ञहरू, डाक्टर साहब, सरकारी वकिल, अनुसन्धान अधिकृत, सिडिओ साहब समेत गएर घटनास्थलको एकदम नियमपूर्वक प्राथमिक अनुसन्धान गर्ने काम गरेको छ र त्यसैको आधारबाट सिआइबीको प्राविधिक टोली, सङ्घीय प्रहरी इकाइको टोली, प्रदेश प्रमुखज्यू लगायतको टोलीहरू त्यहाँ बसेरै अहिले अनुसन्धान गरिरहेको अवस्था छ र वैज्ञानिक र प्रविधिको प्रयोग गरेर अनुसन्धानलाई टुङ्गोमा पुर्याउने हकमा एकदमै संवेदनशील भएर लागिरहेको अवस्था छ। यो ढिलो चाँडो चाहिँ कसुरदारलाई कानुन दायरामा ल्याउने काम चाहिँ हुन्छ। अनुसन्धानको बाटो भएको हुनाले प्रगति कहाँसम्म पुग्यो, कति डिग्रीसम्म पुग्यो भन्ने कुरा भन्नलाई गाह्रो छ, तर जिम्मेवार भएर हामी लागेका छौँ र यसलाई मिडिया लगायत सम्पूर्ण सरकार र पक्षहरूले तटस्थ रूपमा आफ्नो धारणा व्यक्त गर्ने अथवा आफ्नो पक्षमा चाहिँ यसलाई ल्याउने अथवा स्वार्थ सिद्धि गर्ने भन्दा पनि तटस्थ रूपमा प्रहरीलाई सहयोग गर्ने कुरामा ध्यान पुर्याएर प्रहरीको मनोबल बढाइदिने, उच्च गराइदिने हिसाबमै जानु राम्रो हुन्छ जस्तो लाग्छ। हामी एकदमै संवेदनशील भएर यो विषयलाई लिएका छौँ र विगतमा हुने गरेका विभिन्न किसिमका जुन दोषारोपणहरू थिए ती कुरालाई पनि अब नहुन् भन्ने हिसाबले हामी ती कुरालाई समेत त्रुटि, कुनै पनि किसिमको त्रुटि हुन नदिइकन अत्यन्त व्यावसायिक रूपमा यसलाई अनुसन्धान गर्दैछौँ। यसको परिणाम छिटै आउनेछ। प्रवक्ताज्यू, जस्तो अब यति बेला घटनास्थलको परिवेश कस्तो पाउनु भएको छ? त्यहाँ प्रहरीले अनुसन्धान गर्दा शङ्काको घेरामा रहेका ती व्यक्तिहरू नियन्त्रणमा आएका छन् कि छैनन् भन्ने पनि आम चासोको विषय छ। भन्नुभन्दा पनि शङ्कामा रहेका व्यक्तिलाई नियन्त्रणमा नलिकन पनि अनुसन्धान गर्न सकिन्छ। शङ्कामा रहेका व्यक्तिहरूलाई विभिन्न किसिमको त्यहाँ चाहिँ अनुसन्धानको चाहिँ चेनलाई जोड्ने काम भइरहेको छ। स्वाभाविक रूपमा धेरै कुराहरू आएका कुराहरूलाई अहिले बताउन ठिक नहोला। अब सबै कुराहरू हामी अहिले अवस्थासम्म सन्तोषप्रद नै छौँ। त्यहाँको टोलीसँग, त्यहाँको अनुसन्धान टिमसँग कुराकानी गर्दासम्म जो बिग्रने भन्दा धारणा व्यक्त गर्ने जुन विभिन्न पक्षले जुन आफ्नो माहौल बनाउने र आफ्नो गर्ने कुरा प्रवक्ताज्यू, जस्तो हजुरसँग कुरा गर्नुभन्दा केही मिनेट मात्र अगाडि, केही समय मात्र अगाडि हामीले भागीरथीका काका शिवराज भट्टसँग कुराकानी गरेका थियौँ। जस्तो उहाँहरूले अहिलेसम्म भागीरथीको सब बुझ्नु भएको छैन। त्यसै गरी अनुसन्धानमा पनि उहाँहरूले कहीँ कतै निर्मलाको जस्तै नियति पो भोग्नुपर्ने हो कि भन्ने त्यो किसिमको पनि उहाँहरूको आशंका रहेको छ। यसलाई पनि प्रष्ट बनाइदिनुहोस् न। अनुसन्धान अधिकारी जस्तो सबै सर्वस्त भएको अवस्था छ। त्यो अवस्थामा जानु हुँदैन। हामीले एकदम सबै पक्ष तटस्थ भएर सहयोग गर्नु पर्यो। भएका सूचना, तथ्यपरक सूचना दिनु पर्यो, त्यो अनुसन्धान अधिकारीलाई दिनु पर्यो, न कि बाहिर अनुसन्धान गर्ने अरू पक्षहरू छौँ जस्तो गरी यसमा चाहिँ चलखेल गर्ने, छुट्टै धारणा बनाउने, छुट्टै माहौल बनाउने गरेको कारणले यो अनुसन्धानको चाहिँ प्रक्रिया बिग्रने हो, अर्कोतिर मोडिने हो। यो कारणले समस्या ल्याउने हो। त्यसमा यो नगरिकन सबैले तटस्थ भएर सहयोग गर्यो भने निश्चित रूपमा यो जुन कञ्चनपुरको कुरा गर्नुभयो त्यो जस्तो हुँदैन। यसलाई चाहिँ सफलतातर्फै छिटोभन्दा छिटो सफलतातर्फ लान सक्ने अवस्था हुन्छ। यो कुरालाई म विश्वास दिलाउन चाहन्छु। सम्बन्धित सरकारवाला, सम्बन्धित पीडित पक्ष
को आफन्तहरूले जुन चाहिँ ऊ चाहिँ धारणा व्यक्त गर्नुभएको छ त्यो हुँदैन। हामी यसलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउँछौँ। यसको लागि सबैको सहयोग जरुरी छ, सकारात्मक सहयोग जरुरी छ। प्रवक्ताज्यू, जस्तो अब समाजमा पछिल्लो समय विकराल रूपमा यस्ता महिला हिंसाका बलात्कारका घटनाहरू बढ्न थालेका छन्, प्रहरी प्रशासनको सक्रियता अझ बढाउनु पर्ने हो कि भन्ने महसुस तपाईहरूलाई भएको छ कि छैन? होइन, प्रहरी सक्रिय जहिले पनि सक्रिय छ। म्यान टु म्यान सुरक्षा दिन सक्ने अवस्था पनि हुँदैन। प्रहरी सक्रिय छ। प्रहरी सक्रिय हुनको साथसाथै सबै वर्ग सक्रिय हुनुपर्छ, सचेत हुनुपर्छ र यसलाई दुरुत्साहन गर्ने यस्ता किसिमका प्रवृत्ति जघन्य खालका अपराधलाई न्यूनीकरण गर्ने हकमा चेतनादेखि लिएर सम्बन्धित पक्ष पनि आफै सबल हुनुपर्ने अवस्था छ। यसको लागि सबैको सामूहिक दायित्व हो। घटना घटिसकेपछि यसलाई चाहिँ अनुसन्धान गरेर कसुरदारलाई कारबाही ल्याउनु भन्दा पनि यसलाई नियन्त्रण गर्ने हकमा प्रोक्टिभ रूपमा अगाडि जानु पर्छ। यसमा प्रहरी सहकार्य गर्न तयार छ र यो सम्पूर्ण स्टेक होल्डरको यो दायित्व हो। त्यस कारणले यो कुरालाई नियन्त्रण गर्नेतर्फ दुईटै तर्फबाट प्रोएक्टिभ रूपमा पनि र नियन्त्रणात्मक रूपमा पनि र दण्डात्मक रूपमा पनि सँगसँगै जानुपर्ने अवस्था छ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। तपाईले जुन प्रतिबद्धता जनाउनु भएको छ, सबैले प्रहरीले गरेको अनुसन्धान निष्पक्ष होस्, प्रहरीलाई जहिले पनि प्रहरी मेरो साथी भन्ने अपनत्व फिल गर्न सकियोस्, यही हामी अपेक्षा गर्छौँ। तपाईलाई धेरै धेरै धन्यवाद। समय दिनुभयो, धन्यवाद। यति बेला हामीसँग बसन्त बहादुर कुबर जो नेपाल प्रहरीका प्रवक्ता हुनुहुन्थ्यो, हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र यति बेला भागरथीको जुन बलात्कार पछाडि हत्या भएको छ, यति बेला परिवारले भागरथीको सब बुझेको छैन। कतै यो घटनालाई पनि निर्मला पन्तको जस्तै नियति हाम्रो परिवारले पनि भोग्नुपर्ने हो कि अनुसन्धानबाट पनि विश्वस्त हुन नसकिरहेको भनेर भागरथीका जो काका स्वयं हामीसँग टेलिफोन सम्पर्कमा जोडिएर कुराकानी गर्नुभएको थियो र हामीले नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुवरसँग कुराकानी गरेका थियौँ। यो विषयलाई हामी निरन्तर फलो गर्नेछौँ र यो किसिमको दुष्कर्म गर्ने ती व्यक्तिलाई, ती अपराधीलाई कानुनी कठगडामा उभ्याउनको लागि हाम्रो आवाज बुलन्द बनाउनेछौँ। अब लागौँ महिला हिंसासँगै जोडिएको अर्को विषयतर्फ। समाजमा कुन हदसम्मको पाप हुन्छ त्यो यही समाजले देखाउन थालेको छ। एउटी युवती आफ्नै सौतेले बाबुको यौन भोगको शिकार मात्र बनिनन्, मृत्युको मुखमा पुगेर छटपटाइरहेकी छिन्। आमासँगै छोरी पनि स्वीकार गरेपछि उसको दायित्व अवश्य पिता सम्मान नै हुन्छ। तर त्यही पिता पापी निस्केपछि बलात्कारको शिकार मात्र बनिनन्, बलात्कारपछि हत्या गर्ने कुकर्म मनसाय राखेर ढुङ्गाले बारम्बार टाउकोमा प्रहार पनि गए। त्यही पापको शिकार बनेकी छोरी अहिले काठमाडौँको मुख्य अस्पतालमा छटपटाइरहेकी छिन्। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो रिपोर्ट हेरौँ। बलात्कारको घटना एकपछि अर्को बाहिर आउँदै गर्दा अर्को एउटा विक्षिप्त बनाउने घटना बाहिर आएको छ। 23 वर्षीय पूर्णिमा, जसको नाम परिवर्तन गरेका छौं हामीले। घरमा बाबुबाट बलात्कृत भएकी पूर्णिमा यति बेला काठमाडौँको एक सरकारी अस्पतालमा विक्षिप्त भएर जीवन र मृत्युसँग लडिरहेकी छिन्। गत माघ 14 गते उनकी आमा सानो बहिनीको उपचार गर्न अस्पताल गएकी थिइन्। पूर्णिमा र उनका बाबु मात्र घरमा थिए। मदिराको नशामा डुबेका बाबुले आफ्नै छोरीमाथि कुदृष्टि लगाए र पाप गरेरै छोडे। सुरुमा त पूर्णिमाले बुझ्न सकिनन् बाबुले यस्तो दानवको हरकत गर्लान् भन्ने कुन छोरीले पो सोच्लान् र। तर दानव रूपी बाबुले छोरीका शरीर लुच्न थाले। उनी बाबुबाट आफ्नै घरभित्रै बलात्कृत भइन्। बलात्कारपछि बाबुले छोरीको हत्या गर्ने प्रयास गरे। त्यसपछि पापी बाबुले आफ्नी श्रीमतीलाई तेरो छोरी मैले मारे भन्दै फोन गरेर लुगा झोला प्याक गरेर त्यहाँबाट निस्किए। पूर्णिमाकी आमा आत्तिँदै घरमा आएर हेर्दा कोठामा रगतै रगत बगेको र छोरी बेहोस अवस्थामा ढुकढुकी चलिरहेको भेटिन्। छोरी लिएर अस्पताल पुगिन्। छोरीको स्वास्थ्य अवस्था गम्भीर रहेकाले अस्पतालको आइसियुमा राखेर उपचार गरियो। उनको शरीरभरि चोट मात्रै होइन, हाडहरू समेत भाँचिएको छ, जसको पीडाले गर्दा उनी चिच्याइरहन्छन्, छटपटाइरहन्छन्।
उनलाई हेरचाह गर्न 3-4 जना बस्नुपर्ने अवस्था छ। अहिले आइसियुबाट वार्डमा सारेर उपचार भइरहेको भए पनि अवस्था त्यति सुधार हुन सकेको छैन। आफ्नो छोरीलाई यो अवस्थामा पुर्याउने बाबुलाई कडा भन्दा कडा सजायको माग पूर्णिमाकी आमाको छ। जन्म कतै सजाय होस्, यसलाई जेलबाट जिन्दगीभरि ननिक्लियोस्। सकेसम्म त म धुलो पिठो पारेर मात्रै, जस्तो मेरो छोरीलाई अङ्ग तोडेर मारेर धुकुक लास पारेर हिँडिन्छ त्यस्तै पार्न चाहन्थे म त। पूर्णिमाकी आमाले पहिलो बिहे सम्बन्ध विच्छेद भएपछि 18 वर्ष अगाडि दोस्रो बिहे गरेकी थिइन्। धागो कारखानामा काम गरेर जीविका चलाउने उनी हजुरआमासँग राखेकी छोरीलाई समेत आफैसँग राख्न 5 वर्ष अगाडि काठमाडौँ लिएर आइन्। एसएलसी सकेर बसेकी छोरीलाई पद्मकन्या क्याम्पसमा भर्ना गरिन् र कारखानामै काम पनि लगाइन्। तर आफूले विश्वास गरेर यत्रो वर्ष जीवन बिताएको श्रीमानले आफ्नो छोरीमाथि यतिसम्मको हरकत गर्लान् भन्ने कल्पना समेत गरेकी थिइनन्। अब यस्तो धोका दिइरहेछ, एकजनाको ज्यान मात्रै होइन, ती 3 जनाको ज्यान जोखिममा पारो। कारखानामा काम गरेर खाएको हुँ, केही छैन, हाड हरेसो, कसैको एकदम गरिब मान्छे हुँ हजुर, के गर्नु। प्रहरीले बलात्कारी बाबुलाई पक्राउ गरिसकेको छ। पूर्णिमाकी आमालाई आफ्नो छोरीको उपचार गर्न आर्थिक समस्या पनि छ। छोरीलाई पुरानै अवस्थामा फर्काउन सकियो भने पनि यो समाजमा कसरी स्थापित गराउने होला भन्ने चिन्ता पनि छ। समाजबाट धर्म र विवेक हराउँदै गर्दा यस्ता क्रूर कर्महरू सर्वत्र घट्न थालेका छन्, जसले नेपाली समाजलाई विवेकहीन बनाउँदै लगेको छ। दर्शक महानुभाव, यति बेला हामीसँग महिला हिंसाको बढ्दो यो ग्राफ दिनानुदिन समाजमा देखिने सुनिने महिला हिंसाका खबरहरूले आङ्ने श्रृङ्ग बनाउँछ। हामी कति असुरक्षित छौँ। बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिहरू किन कानुनी कठघडामा आउँदैनन्? हाम्रो कानुन भएर पनि त्यो किन यति झन्झटिलो छ प्रक्रिया? कतै कानुन पनि फितलो त होइन भन्ने आवाजहरू पनि उठिरहेका छन्। यति बेला हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू हेलो, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब संयोगले म प्रश्न गर्ने र तपाईँ यति बेला जवाफ दिने महिला परेका छौँ। पछिल्लो समय जुन किसिमले यो बलात्कार महिला हिंसाका खबरहरू बाहिर आएका छन्, पत्र पत्रिकाहरू, टेलिभिजनहरू, त्यस पछाडि समाजमा हामीले त्यो किसिमको घटनाहरू सुनिरहेका छौँ। तपाईलाई कस्तो लागिरहेको छ? हामी महिलाहरू किन असुरक्षित महसुस गर्न बाध्य छौँ यो समाजमा? मैले यो एकदमै यो दिन प्रतिदिन बढिरहेको महिलाहरूप्रतिको घटना सुनेर स्तम्भ त भएको छु। दुखी तुल्याएको छ यो घटनाहरूले। जुन समाजमा घटिराखेको महिलाहरूप्रति घटेको घटनाहरू सुनेर मैले धेरै नै भावुक भएको छु र यसलाई सम्बन्धित निकायमा धेरै जोडदार माग उठाइरहेछौँ हामी कि हामी महिला कसरी सुरक्षित हुने। जुन दिन प्रतिदिन महिलाहरूप्रति जुन घटना भइरहेछ, हिंसात्मक घटना, बलात्कारका घटनाहरू भइराखेका छन्, यस्ता घटनामाथि हामी सिरियस भएर सरकारलाई, सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराइरहेछौँ र हाम्रो महिला बालबालिका मन्त्रालयबाट भएका संयन्त्रहरू कहाँ कता कमी छन् र यसलाई अझ पनि कसरी सबल बनाउने र यस्ता हिंसामा परेका महिलाहरूलाई रोक्ने, यस्ता घटनाबाट हुन नदिने खालका कुराहरू चाहिँ अगाडि बढिराखेका छौँ। तैपनि अहिले जुन भर्खरै भागीरथी भट्ट घटनाले एकदमै स्तम्भ बनाएको छ। त्यस्तै अब अहिले भर्खरै बैतडी यता रूपन्देहीको पनि टिचिङमा राखेका माघे गते 5 वर्ष बालिका, थुप्रै दिनदिनै यस्ता खालका घटनाहरू हिजो पनि थिए, आज पनि बढिरहेछन्। यो घटनालाई रोक्नेतिर चाहिँ हामीले हरेक संयन्त्रलाई चाहिँ एकदम जोडतोडले अगाडि बढाइराखेका छौँ र सम्बन्धित मन्त्रालयसँग पनि जुन यो घटनामा यो अपराधी नहुम्कियोस्, त्यस्ता अपराधीलाई चाहिँ समातेर कानुनी दायरामा ल्याओस् भनेर पनि हामीले जोरदार माग गरिरहेछौँ। मन्त्रीज्यू, हजुर,
जस्तो तपाईले धेरैवटा उदाहरणहरू पनि दिनुभयो। समग्रमा हामीले पनि विशेष रिपोर्ट बनाएर प्रस्तुत गरेका थियौँ आफ्नै बाबुबाट, आफ्ना नजिकका व्यक्तिहरूबाट जोसँग हामी सुरक्षित महसुस गर्थ्यौँ ती व्यक्तिबाट भएको यौन हिंसा त छँदैछ। जस्तो भागरथी भट्टको बलात्कारपछि भएको हत्याको घटनालाई चाहिँ दोषी पत्ता लगाउन सरकारले कस्तो कदम चालेको छ? हामीले तत्कालै सम्बन्धित सरकारलाई, सम्बन्धित मन्त्रालयलाई, महिला बालबालिका मन्त्रालय ध्यान आकर्षण गराएको छ र उहाँहरूले जोडतोडले अनुसन्धान गर्दैछु र धेरै नजिकमा छु। अपराधीलाई कानुनीको दायरामा ल्याएरै छाड्छु र कडाभन्दा कडा सजाय दिन्छु भनेर उहाँहरूबाट यो सम्बन्धित मन्त्रालयबाट हामीलाई विश्वस्त गराएको छ र हामीले यो छिटै नै यो अपराधी चाहिँ पत्ता लाग्छ भन्ने आशामा छौँ र यो घटनाप्रति खेद प्रकट गर्न चाहन्छु र परिवारप्रति जुन परेका वज्रपातलाई सहने शक्ति मिलोस् भन्ने पनि कामना गर्न चाहन्छु र मृतलाई जबसम्म यो अपराधी सजाय पाउँदैन तबसम्म शान्त हुँदैन। त्यसले गरेर हामीले सम्बन्धित मन्त्रालयलाई एकदमै महिला बालबालिका मन्त्रालयले एकदमै जोरदार माग उठाइरहेछ। यो छिटोभन्दा छिटो अपराधीलाई कानुनी दायरामा ल्याओस्। मन्त्रीज्यू, हजुर, अब जस्तो हामीले केही समय अगाडि भागरथीका काका परिवारसँग पनि कुराकानी गरेका थियौँ। अहिलेसम्म भागरथीको सब परिवारले बुझेको छैन। अनुसन्धानलाई लिएर परिवार विश्वस्त हुने अवस्था उहाँहरूले छैन भनेर बताउनु भएको छ, किनकि भागरथीको परिवारले न्याय पाउनेमा तपाईहरू कतिको विश्वस्त हुनुहुन्छ? निर्मलाको नियति पो कतै भागरथीले पाउने हो, त्यो नियति नै हामीमा पनि दोहोरिने हो कि भनेर उहाँहरू एकदमै यति बेला आशंकामा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। के भन्नुहुन्छ? स्वाभाविकै हो। त्यसरी जबसम्म अपराधी बाहिर आउँदैन तबसम्म जुन हिजोको घटनाहरूले धेरै अपराधीहरू धेरै कुराहरू चाहिँ मेटाउने र अनुसन्धानसम्म पुग्न र त्यो अपराधीसम्म पुग्नलाई जुन टाइम लाग्यो सम्बन्धित निकायलाई, त्यो शङ्का हुनु स्वाभाविकै हो। यसलाई म अन्यथा लिएको छैन। तर जुन मैले आश्वासन पाएको छु सम्बन्धित मन्त्रालयबाट त्यो चाहिँ दोहोरिँदैन र अपराधी चाहिँ समातिन्छ भन्ने मैले विश्वस्त छु। मैले पनि सामाजिक सञ्जालबाट जुन हेरे परिवारहरू चिन्तित हुनुहुन्छ, तपाईँहरूको मिडियाबाट धेरै हाम्रो समाज चिन्तित छ। हाम्रो समाजलाई चाहिँ यसले समर्थ बनाएको छ, चिन्तामा तुल्याएको छ। यो घटना यो एकदमै अकर्य घटना, एकदम निन्दनीय घटना। यो त्यसै यो अपराधी मानसिकता भएकाले नै यो यस्ता खालका घटना घटाएका हुन्। त्यसले गरेर यो स्वाभाविक हो। तर हामी अब यो सम्बन्धित निकायलाई समय दिनुपर्छ, हेर्नुपर्छ। म विश्वास छु सरकारले यस्ता ल्याउँछ। हजुर, जस्तो हामी सडकमा नारा सुन्छौँ, सामाजिक सञ्जालमा आक्रोश देख्छौँ, महिला समानताका हामीले धेरै कुराहरूमा बहस पनि गर्छौँ। तर सहरका ठुला 5 स्टार होटलहरूमा सेमिनार हुन्छ, गोष्ठी हुन्छ, तर समाजमा जो हिंसामा परेका छन् ती व्यक्तिहरूले कहिले पनि यो महसुस गर्न पाउँदैनन्। अब पछिल्लो समयमा तपाईँ मन्त्रालयमा नियुक्त भएर आइसके पछाडि यस्ता घटनाहरूलाई निरुत्साहित बनाउन र जो यो पीडा भोगिरहेको छ ती पीडा भोग्न बाध्य बनाउने पीडकहरूलाई कानुनी कठघडामा उभ्याउनको लागि चाहिँ सरकारले जति कानुन बनाएको छ अथवा सरकारले जुन किसिमको प्रयास गरेको छ त्यति नै पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई? अब हाम्रो देशमा यो आजीवन सजायसम्म छ, तर यहाँ समाजहरूबाट जुन उठिरहेछन् फाँसीको नै सजाय दिने र हामी कतै न कता अन्तर्राष्ट्रिय कानुन अनुसार बाँधिएको हाम्रो देश। अब यो भन्न त मन लाग्छ, तर कहीँ न कहीँ त हाम्रो यो दायरा फाँसीसम्म पुगेको छैन र यो जुन अब कडाभन्दा कडा जुन आजीवन जेलको सजाय हो त्यो त्यतिसम्म पनि यो अपराधीहरूलाई गर्न चाहिँ पाउनुपर्छ र जुन कार्यान्वयनतिर अलिकता कानुन चाहिँ कडा छ, तर कार्यान्वयनतिर जुन कतै न कतै छिटो हुनु या त्यो अपराधीहरू उम्किनु, त्यसले गरेर हाम्रो समाज चाहिँ आतंकित भएको छ। त्यतातिर त्यो कानुनलाई कार्यान्वयनतिर चाहिँ अझ जोडतोडले लाग्नुपर्छ भन्ने मैले महसुस गरेको छु र यसलाई चाहिँ अझ हामीले
योतिर चाहिँ सरकार महिला हिंसा विरुद्ध नारा मात्र नलगाओस्, यो विषयमा न्याय दिनको लागि पनि संवेदनशील बनोस्। तपाईँ मन्त्रालयमा भर्खरै नियुक्त हुनुभएको छ। तपाईले यो समयमा आफ्नो कार्यकालमा महिला हिंसा विरुद्धको समाज बनाउनको लागि, महिला हिंसा न्यूनीकरण गर्नको लागि अविस्मरणीय भूमिका निर्वाह गर्नुहोस् अथवा त्यो सम्झन योग्य होस्, हामी यही अपेक्षा गर्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, बलात्कारीलाई कानुनको कठघरामा उभ्याउन संवेदनशील सरकार देखिँदैन। यो हरेक पीडकले र बलात्कारको त्यो पीडा भोगेको परिवारले मात्र लगाउने आरोप होइन, यो हरेक नेपालीले लगाउने आरोप छ सरकारलाई। सरकार किन मौन छ? सरकारले बनाएका कानुनहरू पर्याप्त नभएका हुन् अथवा हाम्रो कानुन फितलो हो अथवा कानुनी प्रोसेस नै झन्झटिलो हो भन्ने प्रश्न पनि रहेको छ। कानुनको कमजोरी समातेर राजनीतिक पहुँचका आधारमा अपराधीले उन्मुक्ति पाएको पनि धेरै उदाहरणहरू छन्। तर पीडितले वर्षौंसम्म आफूमा भएको हिंसा सहनुपर्ने बाध्यता पनि रहेको छ। कतिपय कुराहरू अथवा कतिपय महिला हिंसाका घटनाहरू बाहिर आएका छन्, त्यसमा न्याय पाउने आशा निकै नै शून्य रहेको छ अथवा शून्य आशा रहेको छ भनेर पीडित परिवार स्वयंले पनि बताइरहेका छन्। सरकारको यो महिला हिंसा सम्बन्धी विषयमा ध्यान आकर्षण होस् र सरकार संवेदनशील बनोस्। अहिलेलाई भने कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एपिसोडमा। अब अर्को महत्त्वपूर्ण विषय हामीसँग रहेको छ। भूमाफियाको मिलेमतोमा पूर्व पश्चिम राजमार्गमा आफ्नो नाममा दर्ता गराएको घटनाप्रति जिल्ला प्रशासन कार्यालय चितवनले छानबिन थालेको छ। यसअघिको श्रृङ्खलामा हामीले रिपोर्ट बजाएसँगै जिल्ला प्रशासन कार्यालयले छानबिन सुरु गरेको थियो। 2055 सालमा तत्कालीन सुकुम्बासी समस्या समाधान आयोग मार्फत सडकको नाममा जग्गा व्यक्तिको नाममा दर्ता गराएको थियो। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माले पठाएको यो रिपोर्ट हेरौँ। चितवनको रत्ननगर नगरपालिका 3 अन्तर्गत पर्ने बेल्सी खोलादेखि शान्ति चोकसम्मको पुरानो राजमार्ग किता नम्बर 79 व्यक्तिको नाममा दर्ता भएको छ। कानुन अनुसार राजमार्ग व्यक्तिको नाममा दर्ता गर्न मिल्दैन, तर जिल्ला प्रशासन कार्यालय भने कानुन अनुसार व्यक्तिको नाममा गएको भन्ने गलत सोचमा रहेको पाइयो। तर पछिल्लो समय धेरै किसिमका बहस आएपछि उक्त विषयमा छानबिन थालिएको चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको भनाइ छ। केही वर्ष अगाडि सुकुम्बासी समस्या समाधान आयोगले कानुनसम्मत तरिकाले व्यक्तिहरूलाई, सुकुम्बासी व्यक्तिहरूलाई जग्गा उपलब्ध गराएको भन्ने हाम्रो जानकारीमा थियो। पछिल्लोचोटि यो विषयमा धेरै छलफल बहस हुन थालिसकेपछि यो कानुनसम्मत तरिकाले सुकुम्बासी समस्या समाधान आयोगले निश्चित व्यक्तिहरूलाई अथवा सुकुम्बासी व्यक्तिहरूलाई उपलब्ध गराएको अथवा फरक तरिकाले व्यक्तिको नाममा दर्ता हुन गएको भन्ने विषयमा हामी थप अध्ययन अनुसन्धान गर्दैछौँ। 2033 सालमा राप्ती नगरपालिकाबाट पश्चिम रत्ननगर नगरपालिकाको शान्ति चोकसम्म नयाँ मार्ग खोलिएपछि उनीहरूले आफ्नो नाममा राजमार्ग दर्ता गरेका थिए। बेल्सीको पुरानो पुलबाट पूर्व राप्ती नगरपालिकासम्म अहिले पनि पुरानो राजमार्ग कायम छ। तर बेल्सी पुलबाट पश्चिमतर्फको करिब 500 मिटरको दूरीमा पर्ने सडकमा भने व्यक्तिका संरचनाहरू बनेका छन्। 2055 सालमा सुकुम्बासी समस्या समाधान जिल्ला समिति चितवनका तत्कालीन उपाध्यक्ष भीमप्रसाद थपलियाको अध्यक्षतामा बसेको बैठकले तत्कालीन राजमार्ग किता नम्बर 79लाई व्यक्तिको नाममा दिने निर्णय गरेको देखिन्छ। थपलियाको अध्यक्षतामा 2055 मङ्सिर 27 गते बसेको बैठकले सडक अन्तर्गतको 12 कट्ठा जग्गा दिने निर्णय गरेको छ। जबकि आयोगलाई राजमार्ग, सार्वजनिक स्थल, मठ मन्दिर, धार्मिक स्थल, खोलाभित्र जग्गा वितरण गरी बस्ती बसाउन मिल्ने अधिकार थिएन। यही आधारमा तत्कालीन उपाध्यक्ष आफैले राजमार्ग दर्ता नगरेको जिकिर गर्दै आइरहेका छन्। तर पनि उनैको सिफारिसमा राजमार्ग व्यक्तिको नाममा गएको प्रश्न देखिन्छ। यता यस विषयमा वर्तमान ओली सरकारको नेतृत्वमा गठन भएको भूमि व्यवस्था तथा सुकुम्बासी समस्या समाधान आयोगका अध्यक्ष देवी गेवालीले दर्ता गरेको पाइए स्वतः खारेज हुने बताउँछन्।
उनले आयोग कुनै व्यक्तिगत नभई मालपोत नापी सम्बन्धित पालिका लगायत जसले राजमार्ग व्यक्तिको नाममा दिनेछन् उनीहरूलाई समेत कारबाही हुने बताउँछन्। राजमार्ग दर्ता गर्नेहरूलाई अब त्यो कानुन दायरा त्यो बदर हुन्छ। त्यस्तो यी कुराहरू राजमार्ग दर्ता गरेर कसैले ल्याउन पाउँछ दर्ता गर्यो भन्दैमा? राजमार्ग दर्ता गर्न पाउँदैन, सार्वजनिक स्थल दर्ता गर्न पाउँदैन, मठ मन्दिर धार्मिक स्थलमा राख्न पाइँदैन, सडकको राइट वे यसको भन्दा मिचेर बनाउन पाइँदैन, नियम विपरीत गरिएका कार्यहरू वैध हुँदैन। त्यो अवैध कार्य गर्न सरकारले छुट छैन नि कसैलाई पनि। यता सडक डिभिजन कार्यालय भरतपुरले वितरण गरिएको जग्गा स्वत सडककै नाममा आउने दावी गरिसकेको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले समेत छानबिन सुरु गरिसकेको छ। सुकुम्बासी बनेर जग्गा प्राप्त गर्नेहरूको रत्ननगर नगरपालिकामा मात्रै पूर्वी चितवन कुखुरा व्यवसाय मञ्चका अध्यक्ष हरिकृष्ण खनालको नाममा 1 बिघा 2 कट्ठा, उद्योग वाणिज्य संघ रत्ननगरका उपाध्यक्ष पुरु खनालको नाममा 19 कट्ठा 12 धुर, उद्योग वाणिज्य संघ रत्ननगरका महासचिव निराजन खनाल सहित नवराज खनालको नाममा 12 कट्ठा जग्गा रहेको छ। यता शिखर हार्डवेयरका सञ्चालक समेत रहेका राधाकृष्ण खनालको नाममा 5 कट्ठा 8 धुर जग्गा रहेको छ। दर्शक महानुभाव, हाम्रा टिभी जर्नलिस्ट केदारले पठाएको यो फलोअप रिपोर्ट हामीले केही समय अगाडि यो विषय उठान गरेका थियौं र यसको फलोअप रिपोर्ट पठाउनु भएको छ। यति बेला हामीसँग चितवनका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराई टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब यो राजमार्ग नै व्यक्तिको नाममा पार्ने अथवा नामसारी गर्ने दुस्साहसी कसरी भएछ चितवनमा? त्यो धेरै वर्ष अगाडि घटना हो, हामी त्यसलाई अध्ययन गर्दैछौँ। अध्ययन हुँदैछ। अब जस्तो प्रारम्भिक अध्ययनले चाहिँ के बताउँछ? अब के तपाईहरूले जानकारी पाउनुभयो? हामीले एउटा टोली बनाएर अध्ययन गर्नु भनेको छौँ। त्यो रिपोर्ट कहाँ आइसकेको छैन, म अहिले चाहिँ भन्न सक्ने अवस्थामा छैन। तपाईहरूले अनुसन्धान थाल्नु भएको सिडिओ साहब कति समय भयो? पछिल्लोचोटि यो जब चर्चामा आयो त्यसो सुरु गरेको भर्खरै हो, केही दिन अगाडि। अब सुकुम्बासीको नाममा हुने खानेहरूले कब्जा गरेको राजमार्गको बारेमा छानबिन थाल्नु भएको छ। अब यो छानबिन कसरी थालिएको छ? एकचोटि यो कुरामा चर्चा आइसके पछाडि आम सर्वसाधारणको चासो रहेको छ, बताइदिनुहोस् न। मालपोत नापी जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिहरूलाई यो सम्बन्धी अध्ययन गर्न भनेका छौँ हामीले। उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। सम्बन्धित सरकारवाला निकायकै मान्छेहरू त्यसमा हुनुहुन्छ। त्यसो भएर सत्य तथ्य अध्ययन हुन्छ। अब तपाईँहरूको छानबिन, यो अनुसन्धान कहिलेसम्म सकिन्छ? निर्धारित कुनै समय तपाईँहरूले अनुमान गर्नुभएको छ? यो धेरै समय लाग्दैन, केही दिनमा यो बाहिर आउन सक्छ। यथार्थ के हो भन्ने कुरा चाहिँ अब यो सार्वजनिक सम्पत्ति फर्काउने, त्यस पछाडि अब यसलाई टुङ्ग्याउने प्रक्रिया चाहिँ के हुन्छ? अब दिल्ली के देखाउँछ त्यसको आधारमा हुन्छ। यो अब त्यसपछि कारवाही अगाडि बढाउने विषयमा हामीले माथिल्लो निकायहरू मन्त्रालयसँग पनि आवश्यक समन्वय गर्नेछौँ। त्यो अगाडि बढ्छ। अब कानुनमा जब यसरी राजमार्गको जग्गामा नै बिल्डिङ ठहराउने, सुकुम्बासीको नाममा पास गर्ने लगायतका विषयहरू आएका छन्, जति पनि यो घटनासँग मुछिएका व्यक्तिहरू जसलाई सुकुम्बासी कुनै पनि कारणले भनिँदैन, अब यो किसिमको घटना गर्ने, यो किसिमको अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाही के छ? कानुन बमोजिम हुन्छ। यसलाई अहिले नै निष्कर्षमा नपुगौँ। अध्ययन सुरु भएको छ र घटनाको प्रकृति के देखिन्छ त्यही बमोजिम कानुन बमोजिम आवश्यक कारबाही हुन्छ। यहाँलाई मैले त्यति मात्रै भने। हस् सिडिओ साहब, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यस विषयमा हामी निरन्तर फलो गर्नेछौँ र तपाईँसँग पनि सम्पर्कमा रहनेछौँ। निष्पक्ष रूपमा अनुसन्धान होस् र जिल्ला प्रशासनले आफ्नो भूमिका महत्त्वपूर्ण रूपमा निभाओस्, हामी यही अपेक्षा गर्छौँ। दर्शक महानुभाव, यिनै विषयवस्तुका साथ कार्यक्रम सीधा कुरा जनतासँगको आजको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा
कुनै समस्या र गुनासो छन् भने हामीलाई 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेका छन् 1660 011 24 24। त्यसै गरी हाम्रो नम्बर रहेको छ 98 015 7 24 24 र हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँ देश तथा विदेशमा रहनु भएको छ भने, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने विभिन्न सोसल प्लेटफर्मबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेललाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।